हजुर, यहाँहरू सबै उपस्थित प्रभुका प्रियहरूलाई ख्रिस्टी अभिवादन, जय मसीह। कसरी हामी ख्रिस्टको निम्ति राम्ररी प्रचार गर्न सक्छौँ त? त्यो कुरा आज बेलुकी हामीले हाम्रा महान प्रचारक येशूकै जीवनबाट सिक्नेछौँ हैन। उहाँ जस्तो ग्रेट प्रिचर कोही पनि छैन है। उहाँ हाम्रो निम्ति एउटा मोडल हुनुहुन्छ, नमुना हुनुहुन्छ। कसरी हामी एउटा असल प्रचारक बन्छौँ, उहाँले कसरी सुसमाचारलाई व्याख्या गर्नुभयो, विश्लेषण गर्नुभयो, हामी उहाँको जीवनबाट आज मत्तीको पुस्तकबाट हेर्नेछौँ। मत्तीको सुसमाचारबाट हामीलाई थाहा छ आज सुसमाचारहरूलाई बङ्ग्याइ टिङ्ग्याएर पनि बोल्ने गरिन्छ है। अनि कतिले सुसमाचार भनेको फलिफापका कुराहरू मात्रै हुन् भन्ने कुराहरू पनि गर्दछन्। तर सुसमाचार भने येशूले एकदमै यसलाई बेग्लै प्रकारले बाइबलमा बताउनु भएको छ। जब एकपटक एउटा व्यक्तिले उहाँको बारेमा सुन्दछ, त्यो व्यक्ति सधैँ त्यस्तै रहिरहन सक्दैन हैन, त्यो बदलिन्छ। या त त्यो व्यक्ति खराब हुन्छ हैन, किनकि उसले वचन सुन्ने मौका पायो, या त त्यो व्यक्ति सधैँको निम्ति बदलिन्छ हैन। यो विचारलाई, यो सत्यतालाई दोस्रो कोरिन्थी 2:14 पनि भन्छ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँले हामीलाई ख्रिस्टमा सधैँ विजयको निम्ति डोर्याउनुहुन्छ र उहाँको ज्ञानको सुवासना हामीद्वारा हरेक स्थानमा फैलाउनुहुन्छ है। प्रभुलाई महिमा होस्। उहाँले मानिसहरू बदल्नको निम्ति हामीलाई प्रयोग गर्नुहुन्छ, असल कुराको निम्ति, अनन्तको खुसीको निम्ति, अनन्त जीवनको निम्ति, या त अनन्तको दण्डको निम्ति, अनन्तको बेखुसीको निम्ति मानिसहरूलाई घचघच्याउन हामीलाई परमेश्वरले प्रयोग गर्नुहुन्छ। उहाँलाई महिमा होस्। अनि यदि एउटा व्यक्तिले सुसमाचार सुनेपछि, वचन सुनेपछि, हिब्रू 10:26 भन्छ, सत्यताको ज्ञान पाएर पनि जानी जानी उसले पाप गर्छ भने अब पापको निम्ति अर्को कुनै बलिदान रहँदैन, तर इन्साफको डरलाग्दो प्रतीक्षा र विरोधीलाई भस्म गर्ने क्रोधको अग्नि मात्र रहन्छ भनेर हिब्रू 10:26-27 भन्छ है। यसकारण कसैले यदि वचनको ज्ञान पाएर सुसमाचार येशूको बारेमा थाहा गरेर यदि उहाँको अनुग्रहलाई कुल्चन्छ भने है, ऊ कहिले पनि फुत्किन पाउँदैन हैन। डरलाग्दो कुरा, वचन सुनेर, ख्रिस्टको सुसमाचार सुनेर पछि हट्ने कुरा चाहिँ डरलाग्दो कुरा भन्छ बाइबलले। अनि व्यवस्थाको कुराहरूलाई हामी हेर्छौँ भने मूसाको व्यवस्थालाई लत्याउनेहरूलाई 2-3 जना गवाही भए पुग्थ्यो, उनीहरूलाई ढुङ्गाले हानेर मारिन्थ्यो है। त्यो व्यवस्था पालना नगर्नेलाई त त्यति डरलाग्दो कुरा थियो भने आज अनुग्रहलाई हैन, करारको रगतलाई अशुद्ध पार्नेलाई भने म बदला लिनेछु भन्नुहुन्छ है परम प्रभुले। यसकारण सुसमाचार सुन्ने व्यक्ति सधैँ सेम रहन सक्दैन, त्यस्तै रहन सक्दैन, ऊ बदलिन्छ हैन भनिकन प्रभु येशूले भन्नुहुन्छ। त्यसकारण हामी मत्ती 11 अध्यायमा आज हामी हाम्रो ध्यान लैजानेछौँ। मत्ती 11:15 येशूले भन्नुभयो, जसको म यहाँहरूलाई अनुरोध गर्छु, मैले स्क्रिन सेयरिङको निम्ति त्यस्तो केही पनि तयार गर्न सकिनँ। यहाँहरूले बाइबल खोलिदिनुहोस् अनि सुनिदिनुहोस्। मत्ती 11:15 येशूले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस् है। He who has ears to hear, let him hear हैन। कान सुन्नेहरूले सुनोस्, सावधान होस्। हामी 13:9 हेर्यौँ भने पनि मत्तीको 13:9 पनि प्रभुले त्यही भन्छ, जसको सुन्ने कान छ त्यसले सुनोस् है। सिरियसनेस, यसको गम्भीरता, सुसमाचार सुनेपछि हाम्रो जीवन सधैँ एकै नासको रहँदैन भन्ने कुरालाई प्रभु येशूले एकदमै जोड दिनुभएको छ। हाम्रा प्रभु, हामीलाई थाहा छ, स्वर्ग छोडेर आउनुभयो, परमेश्वर बराबरी भएर पनि आफूलाई रित्याउनु भयो। फिलिपी 2 अध्यायले भन्छ हैन। उहाँमा एउटा हराएकाहरूको निम्ति ठुलो तृष्णा थियो, एकदमै गहिरो प्रेम थियो। उहाँ रुनु पनि भयो हराएका मानिसहरूको निम्ति हैन। प्रेम देखाउनु भयो, टिठाउनु भयो, दया गर्नुभयो। उहाँले चाहिँ धर्मशास्त्रलाई मनन गर, अध्ययन गर, विश्वास गर भन्नुभयो, अनि मलाई पनि विश्वास गर भनेर प्रभुले भन्नुभयो। हामी यदि
मत्तीको पुस्तकका यो 10वटा अध्यायहरूलाई हामी हेर्छौँ भने मैले आज यहाँहरूको बिचमा मत्ती 11 को 16 देखि म 30 सम्म छोटकरीमा जानेछु। मत्ती 11 अध्यायको 16 देखि 30 सम्म। तर हामी यो मत्तीको 10 अध्यायसम्म 1 देखि 10 अध्यायसम्म हामी हेर्छौँ भने प्रभु येशू को हुनुहुन्छ त? एउटा महान प्रचारक को हुनुहुन्छ? उहाँ साँच्चै उहाँ चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, प्रतिज्ञा गरिएका मसीहा हुनुहुन्छ, हैन, राजा हुनुहुन्छ, एकमात्र उद्धारकर्ता हुनुहुन्छ भनेर यहाँ मत्ती 1 देखि 10 मा लेखिएको छ। उहाँ कृपा गरी दया गरी पापीहरूलाई बचाउन आउनुभयो। अनि 10 अध्यायको 33 पद हेर्नुस् त, बडा सुन्दर प्रकारले त्यहाँ निष्कर्षमा टुङ्गिएको हामी पाउँछौँ। मत्ती 10 को 33 मा यहाँनिर निष्कर्षमा यसो भनिएको छ, 32 पद अनि 33 पनि यहाँले पढ्न सक्नुहुन्छ। मत्ती 10 अध्यायको 32 पद, यसकारण हरेक जसले मानिसहरूका सामु मलाई स्वीकार गर्छ, म पनि उसलाई स्वर्गमा हुनुहुने मेरा पिताको सामुन्ने स्वीकार गर्नेछु। यहाँनिर प्रभु येशूले खुल्लम खुल्ला उहाँलाई स्वीकार गर्ने चुनौती दिनुहुन्छ। खुला रूपमा बुझिसकेपछि उहाँ को हुनुहुन्छ भन्ने बुझेपछि खुल्लम खुल्ला उहाँलाई स्वीकार गर्ने बोलाहट यहाँनिर दिनुभएको छ। अनि यहाँले अलि मत्ती 10 को अलिकति यता पछाडितिर हेर्नुभयो भने 33 देखि यतातिर हेर्नुभयो भने यहाँनिर 33 देखि 37 अनि 39 सम्म मत्ती 10 को 33 देखि 39 तिर हेर्नुभयो भने एउटा खुल्लम खुल्ला येशूलाई पछ्याउने व्यक्तिले मूल्य चुकाउनु पर्छ भनेर त्यहाँ भन्नुहुन्छ उहाँले, हैन। जसले मलाई, म पृथ्वीमा 34 पदमा शान्ति ल्याउन मात्रै आइन, म चाहिँ तरबार चलाउनलाई म आएँ भन्नुहुन्छ। अनि बाबुको विरुद्धमा छोरा, छोरीको विरुद्धमा आमा, बुहारीको विरुद्धमा सासू, अनि मानिसका शत्रु 36 पदमा उसको आफ्नै परिवारभित्रकै हुनेछन्, प्रभुले भन्नुभयो। यहाँनिर एउटा व्यक्तिले उहाँलाई पछ्याउँदा मूल्य चुकाउनु पर्नेछ। इट इज भेरी एक्सपेन्सिभ, यु विल ह्याभ टु पे द प्राइस। मूल्य तिर्नु पर्नेछ। उसले सम्बन्धहरू कति टुट्ने छन् है, कति चाहिँ जीवन पनि सायद मृत्युमा जोखिममा मोल्नु पर्नेछ। त्यस्तो कुराहरू प्रभुले भन्दै हुनुहुन्छ। यसकारण हामी जब महान प्रचारक येशूबाट हामी प्रचारका कुराहरू सिक्छौँ भने हामी के कुरा बुझ्छौँ भने एउटा व्यक्ति सधैँ एकै नासको रहन सक्दैन। जब उसले सुसमाचार सुन्छ, येशूको बारेमा सुन्छ, त्यो व्यक्ति या त एकदम झन् खराब बन्ने पर्ने हो, उसलाई एक दिन खराब अवस्थामा जान्छ, या त ऊ चाहिँ एकदमै असल व्यक्तित्वको रूपमा रहन्छ भनी उहाँले भन्नुहुन्छ। या त ऊ एकदमै असल व्यक्ति बन्छ, या त ऊ खराब हुन्छ, किनभने उसले अनुग्रहको वचन सुन्ने मौका पाएको छ। प्रभुले यति कुराहरू भनिसकेपछि यहाँ हामी अलिकति म यहाँहरूलाई यताउता लैजान्छु। पुरा महान प्रचारकले कसरी प्रचार गर्नुभएको छ, कारण येशूले नै सिकाएका कुराहरू यहाँ सुसमाचार प्रचारकले लेखेका छन्। त्यसकारण मैले अगाडि पछाडि पनि गएर बताउनु पर्ने हुन्छ, अनि मात्र हामी महान प्रचारक येशूबाट केही कुराहरू, सत्यताहरू हामी सिक्न सक्छौँ। यहाँ 11 अध्यायमा, 12 अध्याय, 13 अध्यायमा जानुभयो भने विभिन्न प्रकारका प्रतिक्रिया, येशूलाई विभिन्न प्रकारका प्रतिक्रियाहरू, वचन सुनेपछि उहाँको बारेमा मानिसहरूले बुझेपछि विभिन्न प्रकारका रियाक्सनहरू दिएका छन् त्यहाँ। अनि तपाईँ हामी पनि जब प्रचार गर्छौँ अनि हाम्रा महान प्रचारकले कसरी ती कुराहरूको गर्नुभयो, सामना गर्नुभयो, ती कुराहरूले हामीलाई पनि उत्साह दिनेछन् आज बेलुकी पक्कै पनि। यसकारण म चाहिँ आजको विषय यहाँहरूलाई युथ फर गस्पल भन्ने मलाई भन्नुभएको थियो, हैन। गस्पल फर युथ्स, हैन, सुसमाचार जवानहरूको निम्ति। जब तपाईँ र म बचाइन्छौँ सुसमाचार सुनेर, अनि हामी अब फेरि सुसमाचारको निम्ति जिउन सुरु गर्छौँ, हैन। जसरी पावलले फिलिपी 1:21 मा भन्नुहुन्छ, फर टु मी टु लिभ इज क्राइस्ट, टु डाई इज गेन, हैन। मेरो निम्ति जिउनु ख्रिस्ट अनि मर्नु लाभ हो, है। हामी जवानहरू हामी चाहिँ तब ख्रिस्टको निम्ति
जब सत्यताहरू थाहा पाउँछौँ अनि मर्न पनि तयार हुन्छौँ। हामी आज बेलुकी 4वटा सत्यताहरूलाई मनन गरौँ जसले हामीलाई एउटा असल प्रचारक हुन सहायता गर्नेछन्। 4वटा सत्यताहरू यहाँहरूको ध्यान म चाहिँ मत्तीको 11 अध्यायको 16 देखि 30 सम्म म सबै कुरा व्याख्या गर्नलाई समय हुने छैन, तर यहाँ चाहिँ 11 हामी 16 देखि मत्ती 11 अध्यायको 16 देखि हामी 30 सम्म एकचोटि सरसर्ती पढ्नेछौँ। म यहाँहरूलाई एकदम ध्यानपूर्वक सुनिदिन अनुरोध गर्दछु ताकि जब यहाँनिर व्याख्या गरिन्छ अलिकति बुझ्न सजिलो हुनेछ। यहाँनिर प्रभु येशूले 10 अध्यायसम्म त्यति कुराहरू सिकाएपछि 16 अध्यायमा यहाँ यसरी भन्दै हुनुहुन्छ, 16 पदमा, 11 अध्यायको 16 पदमा, अब यस पुस्ताको तुलनामा केसँग गरौँ? यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो हो, जसले तिनीहरूका साथीहरूलाई बोलाउँछन् र भन्दछन्, हामीहरूले तिमीहरूका निम्ति बाँसुरी बजायौँ तर तिमीहरू नाचेनौ, हामीहरूले विलाप गर्यौँ तर तिमीहरूले अफसोस गरेनौ। यहाँ अब प्रभु येशूले यो उदाहरणलाई लागू गर्दै हुनुहुन्छ है। यो बाँसुरी बजाउने अनि विलाप गर्ने कुरा यो भनेपछि अब यो त्यो उदाहरणलाई यहाँनिर लागू गर्दै हुनुहुन्छ 18 पदमा। किनभने यूहन्ना खाँदै र पिउँदै आएनन् र तिनीहरू उनलाई भूत लागेको छ भनी भन्दछन्। मानिसको पुत्र खाँदै र पिउँदै आयो र तिनीहरू भन्दछन्, हेर घिचुवा, पियक्कड र कर उठाउने र पापीहरूको मित्र। बुद्धि ठीक हो भन्ने कुरा त्यसका कामहरूबाट प्रमाणित हुन्छ। जुन जुन सहरमा उहाँका धेरै जसो शक्तिशाली कामहरू गरिएका थिए उहाँले तिनलाई धिक्कार्न लाग्नु भयो। यहाँ सुन्नुहोस् है, उहाँले के भन्नुभएको छ यहाँनिर अलिकति सन्दर्भ बदलिएको छ। कारण तिनीहरूले पश्चाताप गरेनन्। 21 मा, धिक्कार तलाई ए खोराजिन, धिक्कार तलाई ए बेतसेदा, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले उहिले नै भाङ्रा लाएर खरानी धसेर पश्चाताप गरिसक्ने थिए। 22 पद, मत्ती 11 को 22 पद, तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। 23 पद, एक कफरनहुम, के त आकाशसम्मै उचालिने छस् र त पातालसम्म खसालिने छस्? किनकि तमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। अनि फेरि अर्को सत्यतातिर यहाँ हामी जान्छौँ। यसले के भन्नुहुन्छ 25 पदमा हेर्नुहोस् त। एउटा सत्यता हामी 16 देखि 19 सम्म पाउँछौँ। प्रभु येशूले महान प्रचारकले हामी राम्रो प्रचारक हुनको निम्ति के कुरालाई बुझ्नुपर्छ भन्ने कुरा यहाँ एउटा सत्यता उहाँले 16 देखि 19 मा बताउनुहुन्छ। दोस्रो सत्यता 20 पददेखि 24 पदमा बताउनु भयो। म यहाँलाई व्याख्या गर्नेछु। तेस्रो सत्यता प्रभु येशूले 25, 26, 27 मा, 25 देखि 27 मा बताउनुहुन्छ। 25 हामी पढौँ। त्यस बेला येशूले भन्नुभयो, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईमा धन्यवाद चढाउँछु, किनकि तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईलाई यही असल लाग्यो। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। पिता बाहेक पुत्रलाई कसैले चिन्दैन र पुत्र बाहेक पितालाई कसैले चिन्दैन, अनि तिनीहरूले पनि चिन्छन् जसलाई पुत्रले पिता प्रकट गरिदिने इच्छा गर्दछ। 28 पद, हे सबै थाकेका र बोझले दबिएका हो म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि ल्याऊ र मसँग सिक, किनभने म विनम्र र कोमल हृदयको छु
अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो छ र मेरो भारी हलुको छ। महान प्रचारकले 4 वटा सत्यताहरू हामीलाई यो खण्डमा सिकाउनुहुन्छ। 16 देखि 19 मा हामी एउटा सत्यता पाउँछौँ जसले हामीलाई एउटा राम्रो प्रचारक हुन हामीलाई सहायता गर्नेछ। यहाँनिर पहिलो सत्यता छ, यहाँ दयापूर्वक बिन्ती गरौँ। जब हामी मानिसहरूलाई सुसमाचार सुनाउँछौँ, प्रभुले हामीलाई के नमुना दिनुभएको छ भने हामी मानिसहरूलाई दयापूर्वक बिन्ती गरौँ। हामीमा दयाले भरिने कुराहरू, यहाँ मानिसहरू शङ्काले भरिएका थिए, अविश्वासले भरिएका थिए है। तर प्रभु येशू यी मानिसहरूप्रति भने हामी 9 अध्यायमा यहाँहरूले सायद कतिलाई त्यो पद कण्ठ पनि होला हैन। 9:38 मा येशू भिडलाई देखेर, 9:36 पदमा, मत्ती 9:36 मा येशू भिडलाई देखेर दयाले भरिनु भयो है। यहाँनिर 16 पदमा, 11:16 मा प्रभुले भन्दै हुनुहुन्छ, यस पुस्ताको तुलनामा केसँग गरौँ। उहाँ थकित हुनु भएको छ। उहाँले आफ्नो वचनहरू सिकाउनु भयो, शिक्षा दिनुभयो, जीवनबाट देखाउनु भयो, अचम्मका कामहरू गर्नुभयो, तर पनि मानिसहरूले विश्वास गर्दैनन् हैन। फरक देखिन्छन् उनीहरू, केही चासो छैन मान्छेहरूलाई, बेमतलबका हेर्ने, कति जाने, तमासा देख्ने मानिसहरू पनि, भिडहरू हामी पनि प्रभुले प्रचार गर्दाखेरि हामी देख्छौँ। अनि उहाँले यस पुस्ताको तुलनामा केसँग गरौँ, यहाँनिर उदाहरण दिनुहुन्छ, यहाँनिर एउटा इलिस्ट्रेसन दिनुहुन्छ। यो त बजारमा खेल्ने ससाना केटाकेटीहरू जस्तो होइन। केटाकेटीहरूले 17 पदमा एउटा विवाहको नाटक गर्ने अनि अर्को एउटा चाहिँ दफनको नाटक, यहाँ 2टा नाटकहरूलाई चित्रित गरिएको छ। हामीले बाँसुरी बजाएनौँ तिमीहरू बजायौँ तर तिमीहरू नाचेनौ, हामीले विलाप गऱ्यौँ तर तिमीहरूले त अफसोस गरेनौ हैन। ड्रामाको कुराहरू एउटा यो सत्यतालाई बुझाउनको निम्ति प्रभुले भन्नुभएको छ। उहाँले बिन्ती गरिराख्नु भएको छ, दयापूर्वक विश्वास गर म अनन्त जीवन पाओ भनेर। तर यी मानिसहरू कस्ता छन् भने यहाँनिर जसरी यहाँ यसैले दिनुभएको छ उदाहरण, यी त बाल केटाकेटीहरू जस्ता हैन। फरक, यिनीहरूलाई मतलबै छैन। बाँसुरी बजाएर त नाच्नु पर्ने हो नि, विवाहको एउटा मुडमा त मान्छे नाच्छ नि, अथवा दफन गर्ने अवस्थामा त मानिसले त अफसोस गर्छ नि, तर मतलबै गर्दैन। यिनीहरू फरक प्रकारका मानिसहरू छन् भन्ने येशूले भन्नुहुन्छ। अनि त्यो कुरालाई येशूले यहाँ लागू गर्नु भएको छ। हेर्नुहोस् है, 18 पदमा, यूहन्ना खाँदै पिउँदै आए, बप्तिस्मा दिने यूहन्ना, तर तिनीहरूले के भने यसलाई त भूत लागेको छ भने है। अनि आफ्नो बारेमा भन्नुहुन्छ येशूले, मानिसको पुत्र खाँदै र पिउँदै आयो, तर उनीहरू भन्छन् हेर घिचुवा, पियक्कड, कर उठाउने र पापीहरूको मित्र। एकदमै येशूले यी भिडहरूलाई दयापूर्वक बिन्ती गर्दै हुनुहुन्छ, विश्वास गर है, तिमीहरूको जीवन, तिमीहरूको आत्मा बचाओ, तिमीहरू कोही पनि नरक नजाओ भनी उहाँ बिन्ती गरिराख्नु भएको छ है। त्यो कुरा यहाँनिर बुझाउनको निम्ति उहाँले यी मानिसहरू किन विश्वास नगर्नेहरू फरक देखिन्छन्, यिनीहरू किन बेग्लै प्रकारका छन् त, मतलब गर्दैनन् है भने यिनीहरू त यस्ता खालका मान्छे छन् भनेर यहाँनिर उदाहरण दिइराख्नु भएको छ। एउटा बप्तिस्मा दिने यूहन्नाको उदाहरण दिनुहुन्छ उहाँले, अनि एउटा आफ्नै उदाहरण दिनुहुन्छ। बप्तिस्मा दिने यूहन्ना एकदम मरुभूमिमा बस्ने है, एउटा दफनको मुडको व्यक्ति भनौँ न, एउटा उपवास बस्ने हैन, त्यति मनोरञ्जनका कुराहरू छैनन्, गम्भीर सन्देश दिने व्यक्ति। पश्चाताप गर, परमेश्वरको राज्य नजिकै आएको छ है, तिमीहरूलाई कसले यो आउन लागेको क्रोधबाट भाग्ने बताए, तिमीहरूलाई ए सर्पका सन्तान हो भनेर डरलाग्दो प्रकारले प्रचार गरिराखेको अवस्था हामी बप्तिस्मा दिने यूहन्नाले देख्छौँ। तर तिनीहरूले के भन्छन् भने यो त भूत लागेको छ यसलाई भन्छन्। मानिसहरूले विश्वास गरेनन् प्रियहरू है। तर प्रभुले दयापूर्वक बिन्ती गर्दै मानिसहरूलाई। अनि अर्को उदाहरण दिनुहुन्छ, कस्ता खालका मानिसहरू छन् यिनीहरू। एउटा विवाहको के अरे यहाँनिर उदाहरण दिनुहुन्छ उहाँले, मानिसको पुत्र खाँदै पिउँदै आयो है,
विवाहको मोडमा आयो, दफनको मोडमा होइन, विवाहको मोडमा आयो मानिसको पुत्र। तर यिनीहरूले त मलाई घिचुवा भने, पियक्कड भने, पापीहरूको साथी भने। यिनीहरूलाई जसरी भए पनि विश्वास यिनीहरूले गर्दैनन् भन्दै हुनुहुन्छ। आरोप लगाउने काम गर्छन् बरु यिनीहरूले। त्यतिखेरका मानिसहरूले जे गरे पनि उनीहरूले विश्वास गर्न चाहेनन्। फरक देखिए मान्छेहरू एकदमै। यो उदाहरणले यहाँनिर प्रभु येशूले के भन्दै हुनुहुन्छ भने, यो इलिस्ट्रेसन 17 पदमा जुन एउटा उदाहरण दिनुभएको छ, मानिसहरू आज कति हठी छन्। आज मानिसको हृदय कति बिग्रेको छ है। फरक देखिन्छन् बेमतलब। उनीहरूलाई केही मतलब छैन सुसमाचार प्रति हैन। ती दिनहरूमा थिए प्रियहरू, येशूले बिन्ती गर्नुभयो, विश्वास गर, ममा विश्वास गर र जीवन पाओ, धर्मशास्त्रमा विश्वास गर है। तर मानिसहरू मतलबै थिएनन्। जसरी बाँसुरी बजाएर नाच्नु पर्ने हो त्यो पनि मतलब छैन हैन। यहाँनिर अफसोस गर्नुपर्ने हो, विलाप गर्दाखेरि त्यो पनि मतलब छैन भन्ने उदाहरण दिएर भन्नुभयो। आफूलाई र बप्तिस्मा दिने यूहन्नालाई उहाँ यहाँनिर त्यो उदाहरण लागू गर्नु भएको छ। मानिसहरू फरक देखिएका छन्, मतलब छैन उनीहरूलाई। आज पनि तपाईँ हामी विचार गर्छौँ, कतिजनालाई जेसुकै भनौँ सुसमाचार प्रति मतलब गर्दैनन् प्रियहरू, फरक देखिन्छन् उनीहरू। यसले मलाई केही हुनेवाला छैन भन्छन्। तर सुसमाचार सुनेर आज व्यवस्था गर्नेहरू सधैँ एक नासको रहन सक्दैनन्। या त एकदम असल व्यक्ति बन्छ, या त झन् खराब व्यक्ति बन्नेछ ऊ चाहिँ। यहाँनिर हेर्नुहोस् त, प्रभु येशू यो अवस्थामा उहाँले के भन्नुभएको छ त। हामी अलिकति अगाडि बढ्दै जाँदाखेरि समयको कमी छ, अनि प्रभुले भन्नुहुन्छ बुद्धि ठिक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ भन्ने भन्नुहुन्छ। यहाँनिर 19 को अन्तिमतिर बुद्धि ठिक हो भन्ने कुरा त्यसका कामहरूबाटै प्रमाणित हुन्छ। यो बुद्धि स्वर्गीय हो या संसारिक बुद्धि हो, त्यसको कामले देखाउँछ हैन। मानिसहरूले जतिले येशूलाई विश्वास गरे उनीहरूको जीवन परिवर्तन भयो, उनीहरू माथिबाटका परमेश्वरका सन्तान हुन् भन्ने कुरा देखाए। तर जतिले विश्वास गरेनन् तिनीहरूले कतिचोटि येशूलाई मार्न खोजे, अनि तिनीहरू चाहिँ शैतानका हुन् भन्ने कुरा उनीहरूको कामले देखायो। त्यसकारण आज हामीलाई पनि यी चुनौतीहरू सुसमाचार प्रचार गर्दाखेरि आउँछन् प्रियहरू। यी कुराहरू, यी वास्तविकता, यो सत्यतालाई हामीले पनि जान्नुपर्ने हुन्छ है। बप्तिस्मा दिने यूहन्नाको सुसमाचारलाई पनि उनीहरू पश्चाताप गरेर परमेश्वरको राज्य नजिकै आएको छ भन्ने कुरालाई पनि उनीहरूले सुनेनन्। प्रभु येशूले राज्यको सुसमाचार, उद्धारको सुसमाचार प्रचार गर्नुभयो, त्यो कुरालाई पनि कति मानिसहरूले सुनेनन्। त्यसकारण आज हामी पनि अचम्म मान्नु पर्दैन। हामी जब सुसमाचार प्रचार गर्न जान्छौँ, आज मान्छेहरू फरक देखिन्छन् हैन, चासो नराखेको जस्तो देखिन्छन्। इन्डिफरेन्ट भन्छ नि अङ्ग्रेजीमा मान्छेहरू, अपश्चातापी, त्यस्तो प्रकारको मानिसहरू देखिन्छन्। अनि प्रभुले त्यो अवस्थामा के गर्नु भएको छ त? निराश गर्ने कुरा छैन र वास्तवमा मानिसहरूलाई सुसमाचार प्रचार गर्यो हैन, विश्वास गर्नुको सट्टामा मान्छे फरक देखिन्छ, चासो राख्दैन, दया गरेर बिन्ती गरेको छ, मतलब छैन है। त्यस्तो बेलामा हामीले के गर्ने त? प्रभुले के गर्नु भएको छ? दोस्रो सत्यता तपाईँ र मलाई प्रभुले सिकाउनु भएको, हेर्नुहोस् त 20 देखि हामी 24 पदमा, मत्ती 11 मै छौँ हामी, मत्ती 11 को 20 देखि 24 मा। दोस्रो सत्यता, हामीले दयापूर्वक बिन्ती मात्रै गर्ने होइन मानिसहरूलाई। प्रभु येशूले हामीलाई दोस्रो सत्यता महान प्रचारक बनाउनको निम्ति हैन, र असल प्रचारक बनाउनको निम्ति हामीलाई दोस्रो सत्यता यहाँ बताउँदै हुनुहुन्छ। यहाँहरूको ध्यान म वचनमै लैजान चाहन्छु। 20 पददेखि 24 पदमा हेर्नुहोस् त। यहाँनिर प्रभु येशूले न्यायको घोषणा गर्नुभयो प्रियहरू। 20 देखि 24 दोस्रो सत्यता, न्यायको घोषणा गर्नुभयो। जब सन्देशलाई मानिसहरूले इन्कार गरे, यो निराशपूर्ण थियो। वास्तवमा हामी निराश हुन्छौँ होइन, कसैले सुसमाचार हामीले प्रचार गर्यौँ, बतायौँ, मतलब गर्दैनन्, हामीलाई निराश लाग्छ। अनि तर प्रभु येशूले के गर्नुभयो यहाँनिर, यो चुनौतीलाई कसरी ह्यान्डल गर्नु भएको छ?
उहाँले न त आफ्नो वचनको सन्देशलाई बदल्नु भयो, न तरिका बदल्नु भएको छ, तर एउटा कुरा गर्नु भएको छ, न्यायको घोषणा गर्नुभयो प्रियहरू। हि प्रोनाउन्स्ड हैन डिभास्टेटिङ जजमेन्ट, एकदमै डरलाग्दो न्यायलाई उहाँले घोषणा गर्नुभएको छ। हेर्नुहोस् त, हामी यहाँ 20 देखि 24 मा हामी हेर्दै गऱ्यौँ भने दया गरेर बिन्ती मात्रै गर्नुहुन्न, उहाँले डरलाग्दो प्रकारले न्यायको घोषणा गर्नुहुन्छ भन्ने कुरा हामी हेर्छौँ। धिक्कार्न लाग्नु भयो। 20 पदमा हेर्नुहोस् त, अब यो सम्पूर्ण सीन अब यो परिवर्तन भएको छ। 1 देखि 10 अघि हामीले कहिले पनि त्यहाँ धिक्कारेका कुराहरू देखेका थिएनौँ, तर अब यहाँनिर 20 पदमा धिक्कार्न लाग्नु भयो, किनभने तिनीहरूले पश्चाताप गरेनन्। है, धिक्कार तलाई एक खोराजिन न्यायको घोषणा गर्दै हुनुहुन्छ। खोराजिन सहर यो चाहिँ 2-2.5 माइल चाहिँ यरुशलेमबाट नजिकै पर्छ यो, तर अहिले छैन। बेथेस्दा, धिक्कार तलाई, किनकि तिमीहरूमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले त उहिले नै पश्चाताप गर्ने थिए। है, यहाँनिर बेथेस्दा, अनि बेथेस्दाबाट पत्रुस, अनि अर्को एकजना आन्द्रियासको घर भएको ठाउँ हो यो, अनि गालिली प्रदेशमा पर्छ यो, जहाँ प्रभुले धेरै शक्तिशाली कामहरू गर्नुभयो। अनि यहाँ प्रभुले उनीहरूलाई न्यायको घोषणा गर्दै हुनुहुन्छ। तेरो बिचमा गरिएका शक्तिशाली कामहरू टुरोस र सिदोनमा गरिएका भए तिनीहरूले त उहिले नै पश्चाताप गर्ने थिए, तर म तिमीहरूलाई भन्दछु, 22 पदमा हेर्नुहोस् त, न्यायको घोषणा गर्दै हुनुहुन्छ। न्यायको दिनमा तिमीहरूको भन्दा त टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ। हुन त टुरोस र सिदोन पनि मूर्ति पूजकहरू नै हुन् यिनीहरू पनि। अनि खोराजिन र बेथेस्दालाई तिमीहरूको दशा न्यायको दिनमा नरकमा भोग्ने तापक्रम, टेम्परेचर चाहिँ बढ्ता डरलाग्दो हुनेछ टुरोस र सिदोन भन्दा भनेर यहाँ भन्दै हुनुहुन्छ। न्यायको घोषणा गर्नुभएको छ प्रियहरू। 23 पदमा एक कफरनहुम, अब अर्को उदाहरण दिँदै हुनुहुन्छ अर्को सहरको। के त आकाशसम्मै उचालिने छस् र त पातालसम्मै खसालिने छस्, किनकि तँमा गरिएका शक्तिशाली कामहरू सदोममा गरिएको भए, जुन चाहिँ हामी उत्पत्तिको पुस्तकबाट पाउँछौँ, सदोम र गमोरा, सदोममा गरिएका भएदेखि त्यो आजको दिनसम्म रहिरहने थियो। आज सदोम छैन है, तर म तिमीहरूलाई भन्दछु, न्यायको दिनमा तेरो भन्दा त सदोम मुलुकको हालत बढी सहनीय हुनेछ। कफरनहुमको भन्दा सदोमको मुलुकको हालत बढी सहनीय हुनेछ। यहाँनिर सहरलाई भन्न खोजेको होइन प्रभुले न्यायको घोषणा। कफरनहुमलाई, सदोमलाई, खोराजिन, बेथेस्दा सहरलाई होइन, मानिसलाई भन्नुभएको छ, जसले पश्चाताप गरेनन्, उहाँको दयापूर्वक बिन्ती गरेको सुसमाचारलाई पश्चाताप गरेनन्। अनि तिनीहरूलाई प्रभु येशूले न्यायको घोषणा गर्दै हुनुहुन्छ। अति सहनुहुन्छ, दया गर्नुहुन्छ, टिठाउनुहुन्छ, तर हाम्रो परमेश्वर डरलाग्दो आगो हुनुहुन्छ। उहाँले न्यायको घोषणा गर्नुहुन्छ। धिक्कार तिमीहरूलाई, तिमीहरूमा पटक पटक सुसमाचार प्रकट गरियो, देखाइयो, अवसर दिइयो, तर तिमीहरूले बेवास्ता गर्यौ। जसलाई धेरै दिएको छ त्यसबाट अझ धेरै मागिनेछ भनेर हामी प्रभु येशूले भन्नुभयो। जसलाई धेरै दिएको छ त्यसबाट अझ धेरै मागिनेछ हैन। हामी तोडाको दृष्टान्तमा पनि हेर्छौँ हैन, 5 तोडा पाउनेले 5 अरू कमाएको छ। यदि जसले पटक पटक प्रभुको अनुग्रहको सुसमाचार सुन्ने मौका पाए, देख्ने मौका पाए, अनुभव गर्ने मौका पाए, यदि उनीहरूले लत्याउँछन् भने उनीहरूबाट एउटा ठुलो परिणाम, उनीहरूबाट धेरै ठुलो उनीहरूले एउटा मूल्य चुकाउनु पर्नेछ अरूभन्दा पनि है। यहाँनिर 2टा सहरहरूको उदाहरण दिएको छ। खोराजिन, बेथेस्दा भन्दा पनि टुरोस र सिदोन, जुन चाहिँ अन्य जातिहरूको मुलुक थियो, जहाँ प्रभु येशूले धेरै काम चमत्कारहरू भन्दा पनि त बढी त खोराजिन र बेथेस्दामा गर्नुभएको थियो। त्यहाँका मानिसहरू बढी जवाफदेही हुनेछन् है।
कफरनहुममा बढी जति चिन्ह चमत्कारहरू प्रभुले गर्नुभयो त्यो भन्दा उहाँले सदोममा गर्नु भएन। त्यसकारण सदोमका भन्दा बढी मानिस जिम्मेवार चाहिँ कफरनहुमका मानिसहरू छन् भन्ने यहाँनिर न्यायको घोषणा गरिराख्नु भएको छ। यहाँनिर अविश्वासी मानिसहरूको प्रभुले म 23 पद र यहाँलाई 23 पदमा कफरनहुमका मानिसहरू किन बढी जवाफदेही हुनेछन्, किनभने त्यहाँ धर्मी यहुदीहरू थिए, आफूलाई धर्मी ठान्ने, जसले प्रभु येशूका वचनहरू सुने, चिन्ह चमत्कारहरू देखे र पनि विश्वास गरेनन् है। तर सदोममा भने स्वर्गदूतसँग व्यभिचार गर्ने मानिसहरू थिए। हेर्नुहोस् त, व्यभिचारी मानिसहरू भन्दा पनि जसले आफूलाई धर्मी ठाने ती धर्मीहरूले ठान्ने स्वधर्मीहरूको न्याय चाहिँ डरलाग्दो हुनेछ अरे है। न्यायको दिनमा अथवा नरकमा जुन चाहिँ एउटा दण्डको मापदण्ड, यो नरकमा पनि मैले कहिले सोच्ने गर्थेँ, अध्ययन गर्दाखेरि पनि यो पाएँ वचनमा। त्यो जुन टेम्परेचर, त्यो तापक्रम चाहिँ कम घटी हुनेछ यहाँनिर भन्नुभएको छ नि। तेरो हालत, टुरोस र सिदोनको हालत बढी सहनीय हुनेछ 22 पदको अन्तिममा, खोराजिन र बेतसेदा भन्दा। अनि 24मा अनि हामी यहाँ हेर्छौँ 24 को अन्तिममा, कफरनहुमको हालत सदोमको भन्दा पनि बढी, के अरे सदोमको हालत चाहिँ कफरनहुमको भन्दा बढी सहनीय हुनेछ अरे। यहाँनिर न्यायको आधार, परमेश्वरले मानिसहरूलाई गर्ने न्यायको आधार के कुरासँग सम्बन्धित छ भने कति प्रकाश मानिसहरूले पाए, कति अवसरहरू मानिसहरूले पाए है, त्यसमा भर पर्नेछ अरे। मान्छेहरूले आज नेपालमा सुसमाचार पनि धेरैले पटक पटक सुनिसकेका छन्, प्रियहरू, हाम्रा आफन्तहरूले है। कति हरेक घरहरूमा आज कति घरहरूमा विश्वासीहरू छ, पास्टरहरू छ, कतिका नातेदारहरू, कतिले बिरामी भएर निको भएका अवस्थाहरू पनि छन्। कति ती मानिसहरू चाहिँ बढी तिनीबाट झन् बढी माग गरिनेछ अरे, तिनीहरू झन् बढी दण्डका योग्य हुनेछन् भनी यहाँ प्रभुले भन्दै हुनुहुन्छ, न्यायको घोषणा गर्दै हुनुहुन्छ। प्रियहरू, हामीले दयापूर्वक मानिसहरूलाई सुसमाचार सुनाउने मात्रै होइन, राम्रो प्रचारक हुनको निम्ति प्रिय भाइ बहिनीहरू, प्रभुका जनहरू, हामीले न्यायको पनि घोषणा गर्नुपर्छ। हामी कतिचोटि खालि सुन्दर कुराहरू मात्रै गर्छौँ, प्रभुमा अनन्त जीवन छ, तपाईँलाई प्रेम गर्नुहुन्छ, क्षमा गर्नुहुन्छ, अनि तपाईँको निम्ति असल योजनाहरू छन्, तपाईँ पुकार्नुहोस् उहाँले उत्तर दिनुहुन्छ मात्रै भन्छौँ हामी कति पटक है। तर प्रियहरू, हामीलाई प्रभु येशू एउटा महान प्रचारकले हामीलाई दयापूर्वक बिन्ती मात्र गर्ने होइन, हामीले न्यायको पनि घोषणा गर्ने भन्नुभएको छ हामीलाई यहाँनिर। त्यसकारण हाम्रो सुसमाचार, यदि हामी दयापूर्वक मानिसलाई बिन्ती मात्रै गर्छौँ तर न्यायको घोषणा गर्दैनौँ, नरकको झलक हामी मान्छेलाई दिँदैनौँ भने, हेर्नुहोस् मानिसहरूले कतिले चाहिँ हल्का रूपले लिन्छन्। प्रभु येशूले सायद बाइबलमा, सायद होइन कि हो पनि, येशूले नरकको बढी कुरा गर्ने चाहिँ येशू हुनुहुन्छ बाइबलमा अरूभन्दा पनि। त्यसकारण तपाईँ हामीले यदि पुरा तस्बिर दिने हो भने सुसमाचारको, हामीले न्यायको बारेमा पनि मानिसहरूलाई बताउनै पर्ने हुन्छ, चाहे मानिसलाई राम्रो लागोस् या नलागोस्। प्रियहरू, हामीले मानिसहरूलाई भन्नुपर्ने हुन्छ है। या त मानिसहरू असल हुनेछन् सुसमाचार सुनेर सकारात्मक जवाफ दिएर, या त मानिसहरूलाई डर लाग्नेछ, म एक दिन चाहिँ आगोको भट्टीमा म जल्नु पर्नेछ भनेर मान्छेलाई एकदम त्यो खराब अवस्थामा पुग्नेछ। हेर्नुहोस् त, सुसमाचार सुनेर मान्छे सधैँ एक नासको रहन सक्दैन। He will never be the same. He or she will never be the same after hearing the gospel. त्यसकारण तपाईँ हामीले राम्रो प्रचारक हुनको निम्ति मान्छेलाई दयापूर्वक बिन्ती गरौँ। दोस्रो सत्यता, हामीले चाहिँ मानिसहरूलाई न्यायको पनि घोषणा गरौँ। तेस्रो सत्यता, हाम्रा महान प्रचारक येशूबाट सिक्ने तेस्रो सत्यता हामी 25 देखि 27 मा हेर्छौँ। समय अघि बढ्दैछ, म छोटकरीमा बताउँदै जानेछु। महान प्रचारक हाम्रा येशूले हामीलाई सिकाउनु भएको तेस्रो सत्यता यहाँनिर 25 देखि 27 मा पाउँछौँ। तेस्रो सत्यता, पक्का सिद्धान्त थाहा गरौँ, राइट डक्ट्रिन, हैन, पक्का सिद्धान्त थाहा गरौँ। हामीले सुसमाचार प्रचारको पनि एउटा सिद्धान्त छ,
जुन सिद्धान्तलाई येशूले पनि विश्वास गर्नुभयो है, हामीले त्यसलाई थाहा गरौँ। त्यस बेला येशूले भन्नुभयो 25, 26, 27 मा हेर्नुस् त, हे पिता स्वर्ग र पृथ्वीका प्रभु, म तपाईलाई धन्यवाद चढाउँछु किनभने तपाईले यी कुरा बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो तर बालकहरूलाई ती प्रकट गर्नुभयो। हो पिता, किनकि तपाईलाई यही असल लाग्यो है। मेरा पिताले सबै थोक मलाई सुम्पिदिनु भएको छ। 27 पदमा यहाँनिर 25, 26, 27 मा एउटा उद्धारको साँचो सिद्धान्त, पक्का सिद्धान्तलाई प्रभु येशूले यहाँनिर प्रयोग गर्नु भएको छ। निराश लाग्दो अवस्थामा प्रियहरू, मानिसहरूले हाम्रा सुसमाचारलाई इन्कार गर्छन्, उनीहरू बेग्लै प्रस्तुत हुन्छन्, व्यवस्था गर्छन् हैन, कतिपटक न्यायका कुरा गर्नुहोस् तब पनि सुन्दैनन्। अनि त्यो बेलामा हामी कतिले विश्वास गरेको हामी देख्दैनौँ, कति पछि हटेको देख्छौँ। अचम्म लाग्छ, मलाई पनि लाग्थ्यो अचम्म यो के होला यस्तो हैन। अहिले धेरै वर्षदेखि सेवाकाईमा प्रभुले मलाई राख्ने अनुग्रह गर्नुभयो। कतिचोटि अनावश्यकमा पनि मान्छेहरूलाई यताउता भन्ने गर्थेँ कहिलेकाहीँ। तर जब मैले यो सत्यता जाने नि, परमेश्वरको सार्वभौमिकता, गड इज इन कन्ट्रोल अबाउट इलेक्सन, एउटा व्यक्तिको उद्धारको निम्ति परमेश्वर नियन्त्रण हुनुहुन्छ, म होइन। मेरो काम गर्ने हो, मान्छेलाई दयापूर्वक बिन्ती गर्ने हो, मान्छेलाई न्यायको घोषणा गर्ने हो, तर मान्छेको हृदय बदल्ने काम मेरो होइन हैन, परमेश्वरको। अनि प्रभु येशूले यो निराशपूर्ण अवस्थामा पनि एउटा कुरा, अचम्मको कुरा गर्नुभएको छ। हेर्नुहोस् त 25 पदमा, हे पिता स्वर्ग पृथ्वीका प्रभु, म तपाईलाई धन्यवाद चढाउँछु। पुत्रले पितालाई प्रशंसा गर्दै हुनुहुन्छ। यो निराशपूर्ण अवस्थामा हैन प्रशंसा गर्नु हैन, त्यसले हामीलाई चाहिँ खुसी तुल्याउँछ, आनन्दित तुल्याउँछ। जस्तो सुकै परिस्थिति आओस्, किन प्रशंसा गर्दै हुनुहुन्छ त्यहाँ? मान्छेहरू फरक देखिउन् कि नसुनुन् कि जेसुकै होस्, तर यहाँनिर उहाँले पितालाई प्रशंसा गर्दै हुनुहुन्छ हैन, किनभने उद्धार पूर्ण रूपले परमेश्वरको योजना हो हैन। अनि पुत्रलाई पिताको योजनाको बारेमा ढुक्क हुनुहुन्छ, उहाँ थाहा छ उहाँलाई। यहाँहरूलाई म यूहन्ना 6 अध्याय पढ्ने अनुरोध गर्छु, मसँग अहिले समय छैन। यूहन्ना 6 अध्यायमा कसरी मान्छेको जिम्मेवारी के हो अनि परमेश्वरको सार्वभौमिकता के, परमेश्वरको नियन्त्रण के, हाम्रो उद्धारमा परमेश्वर नियन्त्रणमा हुनुहुन्छ अनि हामी पनि जिम्मेवार छौँ है। त्यो रहस्यलाई प्रभु येशूले बडा अचम्म प्रकारले बताउनु भएको छ। यूहन्ना 6 अध्याय प्रियहरू यहाँहरूले पढ्नुहोस् हैन। अनि यो सिद्धान्त प्रभुलाई पक्का थाहा थियो, पुत्रलाई थाहा थियो हैन। पिताका योजनामा जो छन् तिनीहरूलाई पिताले पुत्रलाई अवश्य दिनुहुन्छ हैन। उहाँको हार भएको छैन सेवाकाईमा, उहाँ निराश हुनुहुन्न, उहाँ ढुक्क हुनुहुन्छ है, किनभने पिताको योजनामा उद्धार छ हैन। परमेश्वरको योजनामा संसारको उत्पत्ति भन्दा अघिदेखि, हेर्नुहोस् त, यहाँहरूलाई म एउटा पदमा लैजान्छु। एफिसी 1 अध्यायमा हामी जाउँ त। मलाई आशा छ यहाँहरूले सुनिराख्नु भएको छ, मैले स्क्रिन सेयर गरिराखेको छैन, अरू केही त्यस्तो फेस टु फेस हामीले देखिराखेका पनि छैनौँ, तर प्रभुको वचन सुन्नलाई त्रिषित भएर आउनु भएको छ, सुनिराख्नु भएको छ। अनि म पनि यी कुराहरू बताउँदै गर्दा म पनि आशिषित छु। यहाँनिर एफिसी 1 को 4 पद हेर्नुहोस् त। उहाँको सामान्य पवित्र र निष्कलङ्क हौ भनेर, एफिसी 1 को 4, संसारको उत्पत्ति भन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो है। पिताले हामीलाई चुन्नुभयो संसारको उत्पत्ति भन्दा अघिबाटै। न हामीले विश्वास गर्यौं, न हामी जन्मनु भन्दा, हामीले असल कर्म गर्नु भन्दा, खराब कर्म गर्नु भन्दा पहिले नै उहाँले हामीलाई चुन्नुभयो है। अनि किन यसो गर्नुभयो? 5 पदमा हेर्नुहोस् त, एफिसी 1 को 5, उहाँको इच्छाको लक्ष्य अनुसार ख्रीष्ट येशूद्वारा प्रेममा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै चुन्नुभयो। आमेन है। उहाँको इच्छाको लक्ष्य अनुसार, पिताको इच्छाको लक्ष्य अनुसार, अकॉर्डिंग टू हिज विल एन्ड प्लान हैन, उहाँको इच्छा र उद्देश्य अनुसार उहाँले हामीलाई उहाँका सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभयो हैन। ही अलरेडी अपॉइंटेड, कसले विश्वास गर्नेछ उहाँले अघिबाटै
नियुक्त गर्नुभयो त्यो उहाँको इच्छाको लक्ष्य अनुसार हो, अभिप्राय अनुसार हो। कसैले उहाँलाई प्रश्न गर्न सक्दैन। प्रियहरू, पुत्रलाई यो कुरा राम्ररी थाहा थियो। आज तपाईँ र मलाई पनि जब यो कुरा राम्ररी थाहा हुन्छ अनि यसले हामीलाई चाहिँ सुसमाचार प्रचार गर्नमा ढुक्क बनाउँछ, निर्धक्कता दिन्छ र असल प्रचारक हुन हामीलाई सहायता गर्छ। प्रियहरू, म कहिले कहिले जबरजस्ती पहिला गर्थेँ कसैलाई, होइन, यताउता भनेर कसरी हुन्छ कन्भिन्स गर्ने कोसिस गर्थेँ। मेरो काम होइन। मान्छेको मुक्ति र उद्धार गर्ने त परमेश्वरको काम हो, उहाँको योजनामा, होइन। हामी जान्दैनौँ। यहाँहरूले रोमी 9, 10, 11 पनि पढ्न सक्नुहुन्छ है, अलिकति राम्रोसँग यो बुझ्नको लागि। चुनावको सिद्धान्त, वाट इज इलेक्सन, चुनाव के हो, परमेश्वरले हामीलाई चुन्नु भनेको के हो, 9, 10, 11 पनि यहाँहरूले घरमा पढ्न सक्नुहुन्छ। पुत्रलाई राम्ररी थाहा थियो, यसकारण यो निराशजनक अवस्थामा दयापूर्वक बिन्ती गर्दा, न्यायको घोषणा गर्दा मानिसहरूले सुनेका छैनन् अनि उहाँले चाहिँ प्रशंसा गर्न थाल्नुहुन्छ। म तपाईँलाई धन्यवाद चढाउँछु हे पिता, है। अनि किन भन्नुहुन्छ भन्दाखेरि यी कुराहरू बुद्धिमान र समझदारबाट गुप्त राख्नुभयो, होइन। 25 पद, त्यो त बालकलाई प्रकट गर्नु भएको छ। असहाय व्यक्तिहरू, हेल्पलेस बच्चाहरू भनेको त असहाय, है, जसलाई अरूको सहायता चाहिन्छ, तिनीहरूलाई प्रकट गर्नु भएको छ तपाईँले। बुद्धिमान ठान्नेहरू, आफूलाई समझदार ठान्नेहरूलाई होइन। पहिलो कोरिन्थी 1 अध्याय पनि यहाँहरूलाई थाहा होला। धेरैजना तिमीहरूलाई बोलाउँदा तिमीहरूको अवस्था कस्तो थियो विचार गर भने त्यहाँ प्रभुका दासले कोरिन्थीको चर्चलाई भन्नुहुन्छ, होइन। धेरैजना बुद्धिमान थिएनौ, तिमीहरू धेरैजना खानदानी थिएनौ, त्यहाँ भन्नुहुन्छ, होइन। यसकारण प्रियहरू, यो सत्यता, तेस्रो सत्यता, पक्का सिद्धान्त हामीले थाहा पाउनुपर्छ। चुनाव, सुसमाचार प्रचार गरेर आउने नआउने कामहरू तपाईँ र मेरो निर्णय होइन, पिता परमेश्वरको निर्णय हो। त्रिएक परमेश्वरको निर्णयमा भर पर्छ। हामीलाई थाहा छैन, हामी ढुक्क हुने हो। बिउ रोप्ने काम हाम्रो हो, होइन। त्यसलाई हुर्काउने, वृद्धि दिने काम परमेश्वरको हो, होइन। उहाँको हातमा सुम्पने हो हामीले। यी सबै कुराहरू परमेश्वरलाई महिमा हुनको निम्ति भयो। पहिलो कोरिन्थी 1 ले पनि भन्छ, घमण्ड गर्नेले, होइन, आफूमा घमण्ड नगरोस्, परमेश्वरमा घमण्ड गरोस्। किन परमेश्वरले कतिलाई चुन्नु भयो हामी जान्दैनौँ, किन चुन्नु भएन हामीलाई थाहा छैन। बहुत अलिकति यो सिद्धान्त कतिको टाउको दुखाउने सिद्धान्त छ प्रियहरू। मैले हाम्रो चर्चमा पनि 3-4 पटक मैले प्रचार गरिसकेँ। यहाँहरूलाई म एकैछिनमा यो सबै कुराहरू बताइ सक्दिनँ, है। पक्का सिद्धान्त हामीले थाहा गर्नुपर्ने हुन्छ। चुनाव परमेश्वरको योजना हो प्रियहरू। तपाईँ हामीले सुसमाचार प्रचार गरेर, होइन, तपाईँ हामीले ल्याउन सक्दैनौँ। जो परमेश्वरका योजनामा छन् ती आउँछन् अनि छैनन् ती कहिले पनि आउँदैनन्। तिनीहरूले जहिले पनि विरोधै गरिरहन्छन्, है, अनि विश्वास गर्दैनन्। प्रभुलाई महिमा होस्, आज तपाईँ र म चुनिएका छौँ अनि त्यो जिम्मा राजदूत हुनलाई, ख्रीष्टको शान्तिको राजदूत हुनलाई तपाईँ र मलाई परमेश्वरले जिम्मा दिनुभएको छ। हामी त्यस काममा चाहिँ फेथफुल रहनुपर्छ, विश्वासयोग्य हुनुपर्छ। अनि सुन्दर अर्को सत्यता अन्तमा म जाँदा जाँदै यहाँहरूलाई यसै खण्डबाट दिन्छु। प्रभु येशूले असल प्रचारक हुनको निम्ति अर्को एउटा चौथो सत्यता, हामी दयापूर्वक मानिसहरूलाई बिन्ती मात्रै गर्ने होइन, न्यायको घोषणा मात्रै गर्ने होइन, पक्का सिद्धान्तलाई मात्र थाहा नगरेर हामीले के गर्नुपर्छ। 28, 29, 30मा हेर्नुहोस् त। अनि प्रभुका प्रतिज्ञालाई हामीले सम्झनु पर्छ, होइन। सान्त्वना दिने प्रतिज्ञाहरू, प्रभुका प्रतिज्ञाहरूलाई सम्झौँ, होइन। के भन्नुहुन्छ यहाँनिर प्रभुले? हे सबै थाकेका र बोझले दाबिएका हो। हामीले यो कण्ठ गरेको पद होइन, मत्ती 11:28, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। यहाँनिर किन, कसरी उहाँले विश्राम दिन सक्नुहुन्छ? किन यहाँनिर कम्फोर्टिङ प्रमिस उहाँले दिँदै हुनुहुन्छ। 28मा थाकेका बोझले लादेकाहरू आऊ, होइन, अनि मेरो जुवामा आफूमाथि ल्याऊ, मसँग सिक, म विनम्र र कोमल हृदयको छु अनि तिमीहरूले आफ्नो आत्मामा विश्राम पाउनेछौ। प्रभुले हामीलाई सान्त्वना दिनुहुन्छ। प्रभुका सान्त्वनालाई सम्झ्यौँ, होइन। कस्तो व्यक्तिलाई उहाँले सान्त्वना दिनुहुन्छ त? थाकेका र बोझले दबेकाहरू। आज कति नियम व्यवस्थाहरू, होइन, कति बन्धनहरू, कति दोषले थापे, होइन, थाकेकाहरू, दबेका मानिसहरूको निम्ति सुसमाचार हो। तिनीहरूको लागि प्रभुले भन्नुहुन्छ, म कहाँ हो, तिमीहरूले विश्राम पाउनेछौ, होइन। बिना निसङ्कोच उहाँले यहाँनिर खै मान्छेको जिम्मेवारी अनि परमेश्वरले चुन्ने कुरालाई कस्तो यो कतै विरोधाभास गर्ने कुरा त होइन भनेर कुनै बिना शङ्का प्रभुले निमन्त्रणा दिँदै हुनुहुन्छ।
हे सबै थाकेकाहरू बोझले लादेका म कहाँ, जो थाकेका बोझले लादेका छन् तिनीहरू येशू कहाँ आउँछन्, कारण उहाँ विनम्र कोमल हृदयको हुनुहुन्छ अनि उहाँले हामीलाई विश्राम दिनुहुन्छ। आज आफै बुद्धिमान छु, समझदार छु, धनी छु, बलवान छु भन्ने ठान्नेहरूको निम्ति येशूको सन्देश काम लाग्दैन प्रियहरू, यो सान्त्वना काम लाग्दैन। अनि प्रभुले 30 पदमा मेरो जुवा सजिलो छ र मेरो भाली हलुङ्गो छ भन्नुहुन्छ उहाँले, हैन। हामी जब हामी माथि जुवा हुन्छ केही कुराको, हैन, व्यवस्था नियम कानुन दोष पापको हामी माथि जुवा हुन्छ, त्यो भारी हुन्छ, कसैको कन्ट्रोलमा हुन्छौँ, हामीलाई शान्ति हुँदैन, हैन। तर जब येशूका, हैन, यी शान्तिका प्रतिज्ञाहरू, सान्त्वना दिने प्रतिज्ञाहरू हाम्रो जीवनमा आउँछन् अनि हाम्रो जीवन बेग्लै हुन्छ प्रियहरू, है। त्यसकारण यो चारवटा सत्यताहरूलाई असल प्रचारक बन्नको निम्ति हामी पक्रिराखौँ, हैन। दयापूर्वक बिन्ती गरौँ। म एकचोटि फेरि यसलाई चाहिँ पुनः दोहोर्याउँदै म आजको वचनको खण्डलाई म यति नै राख्छु। दयापूर्वक हामी बिन्ती गरौँ, मानिसहरूलाई सुसमाचार प्रचार गरिन भने मलाई धिक्कार भनेर प्रभुको दास पावलले पहिलो कोरिन्थी 9:16 कि कता भन्नुहुन्छ, है। यदि प्रचार गर्दैनौँ भने मलाई धिक्कार, है। पहिलो यसकारण हामीले फेरि गर्नुपर्छ, है। हाम्रो काम हामीले गर्ने हो, परमेश्वरले आफ्नो काम उहाँले गर्नुहुन्छ। यो चारवटा सत्यहरू, दयापूर्वक मानिसहरूलाई बिन्ती गरौँ, न्यायको घोषणा गरौँ, तेस्रो कुरा पक्का सिद्धान्त थाहा गरौँ, चुनाव हाम्रो होइन परमेश्वरको, उद्धार साल्भेसन बिलोङ्स टु आवर गड, उद्धार परमप्रभुको हाम्रो होइन। चौथो सत्यता प्रभुका सान्त्वनालाई, सान्त्वना दिने प्रतिज्ञालाई सम्झौँ, है। अनि प्रभुले हामीलाई एउटा असल प्रचारक हुन यो पुस्तामा सहायता गर्नुभएको होस्। आज बेलुकी हामी सबैलाई प्रभुले आफ्नो वचनबाट आशिष दिनुभएको होस्।